नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पाठ्यक्रममा आधारित रहेर पूर्व योग्यता प्रथम चरण र द्वितीय चरण अन्तर्गत प्रथम र दोस्रो पत्रको बारेमा अध्ययन गरिरहेका छौँ र व्यवस्थापन खण्डको अहिले भने हामी दोस्रो चरणको लिखित परीक्षामा दोस्रो पत्रबाट सोधिन सक्ने विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गर्ने क्रममा छौँ र आजको यो भिडियोमा म तपाईलाई बताउनेछु सुपरभिजन अर्थात् सुपरिवेक्षण भनेको के हो। हामी यो विषयमा पढ्न गइरहेका छौँ। आउनु सुरु गरौँ। सुरुवातमा हामी बुझ्दैछौँ सुपरिवेक्षण भन्नाले के बुझिन्छ अर्थात् सुपरिवेक्षण भनेको वास्तवमा के हो त। यहाँ मैले नोट गरेकी छु, संगठनको पूर्व निर्धारित नीति योजना वा लक्ष्य अनुरूप काम भइरहेको छ वा छैन भनी अनुगमन गरी यदि छैन भने यदि सोही अनुरूप काम भइरहेको छैन भने बमोजिम काम गराउनका लागि हैन, संगठनको जुन पूर्व निर्धारित योजना बमोजिम काम गराउनको लागि संगठनका उच्च अधिकारीद्वारा मातहतको कर्मचारीहरूको सम्पर्कमा रही उनीहरूको कार्य सम्पादनको अवलोकन गर्ने कार्य सुपरिवेक्षण हो। अब सुपरिवेक्षण भन्नाले चाहिँ के बुझिँदो रहेछ भने कुनै पनि संगठनको पूर्व निर्धारित लक्ष्यहरू योजनाहरू नीतिहरू हुन्छ, सोही बमोजिम काम भइरहेको छ कि छैन भनेर अनुगमन पनि हुन्छ हैन। र अनुगमनको क्रममा यदि जुन संगठनको पूर्व निर्धारित लक्ष्य नीति योजना अनुरूप काम भइरहेको छैन भने सोही अनुरूप काम गराउनको लागि संगठनको उच्च अधिकारीद्वारा आफ्नो मातहतका कर्मचारीहरूको सम्पर्कमा रही उनीहरूको कार्य सम्पादनको अवलोकन गर्ने कार्यलाई चाहिँ के भनिन्छ भन्दा सुपरिवेक्षण भन्ने गरिन्छ। अब मातहतका कर्मचारीहरूले सुम्पिएको कार्य अपेक्षित तवरबाट सम्पादन गरे नगरेको सम्बन्धमा प्रत्यक्ष रेखदेख गर्ने र सुधारका लागि सहयोग वा मार्गदर्शन गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने जस्ता कार्यहरू सुपरिवेक्षण अन्तर्गत पर्दछ। अब सुपरिवेक्षण अन्तर्गत अर्को के कुरा पनि पर्छ भने जुन मातहतका कर्मचारीहरूलाई दिएको जुन संगठनको पूर्व निर्धारित लक्ष्य बमोजिम काम भइरहेको छैन भने काम गराउनको लागि संगठनको उच्च अधिकारीले चाहिँ अवलोकन गरेर सुधारका कदमहरू पनि चाल्ने गरिन्छ। जुन सुम्पिएको कामहरू अपेक्षित ढङ्गबाट सम्पादन भइरहेको छ कि छैन भन्ने सम्बन्धमा प्रत्यक्ष रूपमा गएर अवलोकन गर्ने र यदि भइरहेको छैन भने चाहिँ अब त्यसमा के सुधार गर्नुपर्छ त, आगामी दिनमा के सहयोग गर्नुपर्छ, जुन मार्गदर्शन गर्ने हैन र के गर्नुपर्ने भन्ने सम्बन्धमा निर्देशन दिने र के कुरा भइरहेको छ या हुन बाँकी हो भन्ने कुरा आदि इत्यादिमा नियन्त्रण गर्ने जस्ता कार्यहरू पनि सुपरिवेक्षण अन्तर्गत पर्ने गर्दछ। हामीले सुपरिवेक्षण के हो र सुपरिवेक्षण गर्दा के कुराहरू अर्थात् ध्यान दिनुपर्छ र सुपरिवेक्षणमा पर्दछ भन्ने कुरा बुझौँ यतिमा। अब हामी यहाँ अझ विस्तृतमा सुपरिवेक्षणलाई बुझ्नका लागि विभिन्न विद्वानले दिएको परिभाषा पनि हेर्नेछौँ है त। सुरुमा छ हाम्रो यहाँ डेलभिजको अनुसार सुपरिवेक्षण भन्नाले के बुझिन्छ हेरौँ। निर्धारित उद्देश्यहरू हासिल गर्नका लागि अरूलाई अगुवाई गर्ने, समन्वय गर्ने र निर्देशन गर्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। कसको अनुसार? डेलभिजको अनुसार। भनेको छ यहाँ पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्नका लागि कसलाई भन्दा अरूलाई अगुवाई गर्ने, समन्वय गर्ने र निर्देशन गर्ने कार्यलाई के भनिन्छ भन्दा सुपरिवेक्षण भनिन्छ। यसरी अर्को विद्वानले पनि यहाँ सुपरिवेक्षणलाई परिभाषित गरेको छ, आर.सी. डेभिसले भनेको छ यहाँ चाहिँ। अब आर.सी. डेभिसको अनुसार के हो त सुपरिवेक्षण भन्दा? सुपरिवेक्षण भनेको योजना तथा निर्देश अनुसार काम भइरहेको छ भने आश्वस्त हुनु भनेको निर्देशन र योजना बमोजिम काम भइरहेको छ भनेर विश्वास हुनु हैन, विश्वस्त हुनु चाहिँ सुपरिवेक्षण हो भनेर परिभाषित गरेका छन् यहाँ दुईजना विद्वानले। तसर्थ व्यवस्थापकीय योजना र नीतिलाई कार्यान्वयन गर्न र व्यवस्थापनका सबै तहमा सुपरिवेक्षण कार्य अत्यावश्यक हुन्छ। जुन व्यवस्थापकीय योजना र नीतिहरूले कार्यान्वयन गर्न र व्यवस्थापनको यो चाहिँ सबै तहमा सुपरिवेक्षण चाहिँ अत्यावश्यक हुने गर्दछ। अब हामी हेर्छौँ यसपछि सुपरिवेक्षणको महत्त्व। सुपरिवेक्षणको महत्त्व के छ त?
अब प्रभावकारी सुपरिवेक्षणले सङ्गठनको सदस्यहरू बीचमा प्रभावकारी सुपरिवेक्षणले सङ्गठनको सदस्यहरूको बीचमा सुमधुर र सौहार्द सम्बन्ध स्थापित गरिन्छ र सङ्गठनका लक्ष्यहरू हासिल गर्नका लागि सङ्गठनलाई जीवन्त र गतिशील तुल्याउनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। अब सुपरिवेक्षणको भूमिका के हुन सक्छन् भन्दा भनेको सुपरिवेक्षणले सङ्गठनको सदस्यहरू बीचमा सौहार्द र सुमधुर सम्बन्ध स्थापित गर्नमा मद्दत गर्दो रहेछ भने अर्को भनेको सङ्गठनको लक्ष्यहरू हासिल गर्नका लागि सङ्गठनलाई गतिशील र जीवन्त तुल्याउन पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ सुपरिवेक्षणले। अब यसलाई चाहिँ व्यवस्थापनमा जुन सुपरिवेक्षणलाई एक महत्त्वपूर्ण तत्त्व वा कार्यको रूपमा लिइन्छ। अब यहाँ हेरौँ सङ्गठनमा सुपरिवेक्षणका महत्त्वहरूलाई यी बुँदाहरूबाट अझ हामी स्पष्ट पार्न सक्छौँ। रहेको छ हाम्रो बुँदाहरू। सङ्गठनलाई आफ्नो लक्ष्यतर्फ उन्मुख हुन मार्गदर्शन गर्दछ। जुन सङ्गठनलाई सङ्गठनको लक्ष्य बमोजिम लक्ष्यतर्फ अघि बढ्नमा चाहिँ मार्गदर्शन गर्ने काम गर्दछ। कसले भन्दा सुपरिवेक्षणले। यो सुपरिवेक्षणको महत्त्व हो। अर्को भनेको प्रभावकारी सुपरिवेक्षकले कर्मचारीहरूको मनोबल उच्च राख्न उत्प्रेरणा प्रदान गर्दछ। अब प्रभावकारी सुपरिवेक्षक छ भने जुन आफ्नो मातहतका कर्मचारीहरू सङ्गठनका कर्मचारीहरूको मनोबललाई चाहिँ सधैँ उच्च राख्नमा के गर्छ भन्दा उत्प्रेरणा दिने काम पनि गर्दछ। अब अर्को छ प्रभावकारी सुपरिवेक्षणले कर्मचारी र सङ्गठनबीच सुमधुर र घनिष्ठ सम्बन्ध बनाउन मद्दत गर्दछ। जुन सङ्गठनका कर्मचारी र सङ्गठन बीचमा चाहिँ के तालमेल मिलिरहेको छ वा छैन भन्ने कुरालाई अनुगमन गरेर निहालेर चाहिँ सुमधुर र घनिष्ठ सम्बन्ध बनाउनमा पनि मद्दत गर्दछ सुपरिवेक्षणले। अर्को भनेको कर्मचारीहरूको इच्छा रुचि र चाहना अनुसारका कार्यहरू विभाजनको आधार निर्माण गर्न पनि सहयोग गर्छ। अब कर्मचारीहरूको इच्छा कस्तो छ, चाहना कस्तो छ, कुन प्रकारको काम गर्न चाहन्छ त्यही बमोजिमको चाहिँ कार्य विभाजन गरेर सोही अनुसार कार्य विभाजन निर्माण गरेर चाहिँ सहयोग गर्ने काम गर्छ सुपरिवेक्षणले। यो पनि सुपरिवेक्षणको महत्त्व अन्तर्गत पर्दछ। अनि अर्को भनेको नियमित एवं गुणस्तरीय सुपरिवेक्षणले सङ्गठन एवं सङ्गठनको कर्मचारीको उत्पादकतामा अभिवृद्धि गर्नमा पनि मद्दत पुर्याउने गर्छ। जुन सङ्गठनको कर्मचारीहरूको उत्पादकतामा वृद्धि गर्नका लागि पनि सुपरिवेक्षणले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र यो प्रभावकारी सुपरिवेक्षणको माध्यमले अर्को के पनि गर्दछ भने कर्मचारीहरूको व्यक्तिगत समस्याहरू बुझेर समाधान गर्नमा पनि मद्दत गर्ने काम गर्दछ। यो पनि सुपरिवेक्षणको महत्त्व अन्तर्गत पर्दछ। अब सुपरिवेक्षणको महत्त्व पछि हामी के को बारेमा हेर्दैछौँ भन्दा यहाँ तपाईँलाई थाहा पाइसक्नु भएको छ। हामी सुपरिवेक्षणले प्रभाव पार्ने तत्त्वहरूको बारेमा हेर्छौँ। सुपरिवेक्षणले प्रभाव पार्ने तत्त्वहरू के छन् त, के कुराले चाहिँ सुपरिवेक्षणले प्रभाव पार्ने गर्दछ भन्ने सम्बन्धमा छलफल गरेर आउनुहोस्। मैले यहाँ 10वटा पोइन्टलाई लेखेकी छु यहाँ बुँदालाई। अब यी बारेमा हामी छलफल गर्नेछौँ। अब नम्बर 1मा रहेको छ हाम्रो नेतृत्वका सिपहरू। नेतृत्वका सिपहरूले सुपरिवेक्षणलाई कसरी प्रभाव पार्ने रहेछ। यो सुपरिवेक्षणको प्रभाव पार्ने तत्त्वमध्येको पहिलो तत्त्व नेतृत्वका सिपहरू अन्तर्गत रहेको छ। प्रभावकारी रूपमा सुपरिवेक्षण गर्ने एक सुपरिवेक्षक वास्तविक रूपमा नेता हुनुपर्छ है। सुपरिवेक्षण गर्ने सुपरिवेक्षक के हुनुपर्छ भन्दा वास्तविक रूपमा प्रभावकारी सुपरिवेक्षण गर्नका लागि नेता हुनुपर्दछ र मातहतका कर्मचारीहरूलाई प्रोत्साहन गर्ने, आत्मविश्वास बढाउने र स्वैच्छिक रूपमा अनुशासित गर्न उसमा नेतृत्वका गुणहरू पर्याप्त मात्रामा हुन आवश्यक हुन्छ। र नेताको रूपमा उसले आफ्ना मातहतका कर्मचारीहरूले मार्गदर्शन गर्न र उनीहरू बीचमा सौहार्दता बढाउन सक्षम पनि हुनुपर्छ। जुन नेतृत्वमा हुनुपर्ने सम्पूर्ण गुणहरू एउटा प्रभावकारी सुपरिवेक्षकमा पनि हुनुपर्छ। त्यसैले जुन नेतृत्वका सिपहरूले पनि सुपरिवेक्षणलाई चाहिँ प्रभाव पार्ने चाहिँ काम गर्दछ भनेर नेतृत्वका सिपहरूले बताउँछ। अब नम्बर 2मा छ सञ्चार सिप। प्रभावकारी सुपरिवेक्षणको लागि प्रभावकारी सञ्चार अति आवश्यक हुन्छ। यो अति आवश्यकीय तत्त्व हो जुन सुपरिवेक्षणको लागि सञ्चार सिप।
र सुपरिवेक्षकको एक प्रमुख कार्य मातहतका कर्मचारीहरूलाई चाहिँ आदेश तथा निर्देशन दिनु पनि हो। यो जुन आफ्नो मातहतका कर्मचारीले आदेश र निर्देशन दिनु सुपरिवेक्षकको प्रमुख कार्य अन्तर्गत पर्दछ। र यसका लागि चाहिँ सञ्चारक अत्यावश्यक हुन्छ हैन। जुन सञ्चारक चाहिँ नभई हुँदैन र कर्मचारीहरूको कार्य सम्पादन चाहिँ व्यवस्थापन को जानकारी गराउन सक्षम हुनुपर्छ। जुन कर्मचारीले के काम गरिरहेको छ, कस्तो प्रकारको काम भइरहेको छ भनेर चाहिँ व्यवस्थापनलाई पनि जानकारी गराउनु पर्ने हुन्छ, जुन पनि सञ्चारकै माध्यमबाट मात्रै सम्भव हुन्छ। र जुन जानकारी बिना चाहिँ प्रभावकारी सञ्चार सुपरिवेक्षकले आफ्नो कार्य सफलतापूर्वक गर्न सक्दैन हैन। सञ्चारक नभएको सुपरिवेक्षकले आफ्नो सुपरिवेक्षणलाई प्रभावकारी ढङ्गले सञ्चालन र सम्पादन गर्न सक्दैन। अब यसपछि अर्को भनेको हाम्रो छ निष्पक्षता। सुपरिवेक्षकको सम्पूर्ण सहायकहरूलाई समान व्यवहार गर्नुपर्छ। जुन सुपरिवेक्षकले सम्पूर्ण जति आफ्नो मातहतमा रहेको कर्मचारीहरू छन् उनीहरूलाई चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ। कसैले राम्रो कसैले नराम्रो गर्ने होइन, ताकि सबैलाई समान व्यवहार गर्नुपर्ने हुन्छ। र व्यक्तिका आधारमा चाहिँ नभई उनीहरूले कार्य सम्पादनको आधारमा पुरस्कृत तथा दण्डित पनि गर्नुपर्छ। अब हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्नुपर्ने कुरा आएको छ यहाँ कि व्यक्तिका आधारमा होइन, उनीहरूलाई अब कसैले राम्रो काम गरिरहेको छ भने पुरस्कृत पनि गर्नु पर्यो र यदि कसैले गल्ती गर्छ भने दण्डित पनि गर्नु पर्यो। र विभिन्न सुविधाहरू तथा अवसरहरूमा चाहिँ सबैलाई समान रूपमा सहभागी गराउनुपर्छ। जुन चाहिँ निष्पक्षता, जुन निष्पक्षताले पनि सुपरिवेक्षणलाई प्रभाव पार्ने काम गर्दछ। अब 4 नम्बरमा छ मानवीय सम्बन्धी सिप। अब मानवीय सम्बन्धी सिपमा प्रभावकारी सुपरिवेक्षणका लागि सुपरिवेक्षकमा मानवीय व्यवहारको उचित ज्ञान हुनुपर्छ। जुन मानवीय सम्बन्धी व्यवहार भन्ने बित्तिकै मानवसँग सम्बन्धित मानवलाई गर्ने एउटा राम्रो व्यवहार हुनुपर्छ। र सुपरिवेक्षकको प्रमुख कार्य नै मातहतका कर्मचारीहरूलाई चाहिँ के हो भन्दा कार्य पूरा गराउनु हो। जुन आफ्नो मातहतका कर्मचारीहरू छन् तिनीहरूलाई चाहिँ राम्रो व्यवहार गरेर जुन सुम्पिएको कार्यहरू चाहिँ सम्पादन गर्न लगाउनु हो। र यसका लागि सुपरिवेक्षकले मातहतका कर्मचारीहरूको विचार भावना आवश्यकता बुझ्नु अत्यन्तै आवश्यक छ। र निर्णय प्रक्रियामा कर्मचारीलाई यन्त्रका रूपमा व्यवहार नगरिकन मानवीय रूपमा व्यवहार गर्नुपर्ने भएकोले मानवीय सम्बन्धी सिपले पनि सुपरिवेक्षणलाई चाहिँ प्रभाव पार्ने काम गर्दछ। अब यहाँ छ 5 नम्बरमा प्राविधिक सिप। अब प्राविधिक सिपले कसरी सुपरिवेक्षणमा प्रभाव पार्ने काम गर्दछ भन्दा प्रभावकारी सुपरिवेक्षणका लागि सुपरिवेक्षकमा मातहतका क्रियाकलापहरू, काम गर्ने विधि वा प्रक्रिया, जुन काममा प्रयोग गरिने मेसिनरी औजारहरू एवं उपकरणहरू आदि सम्बन्धी चाहिँ पर्याप्त ज्ञान हुनुपर्छ। प्राविधिक रूपमा ज्ञान हुनुपर्छ एउटा प्रभावकारी सुपरिवेक्षकमा हैन। र यसले गर्दा कार्य सम्बन्धी योजना बनाउन, समयमै उचित कार्यको निर्णय गर्ने र कामदारहरूलाई चाहिँ काममा लगाउन र अत्यावश्यक सजिलो प्रकारले कसरी कार्य सम्पादन गर्न सकिन्छ भन्ने सम्पूर्ण प्राविधिक ज्ञान भयो भने राम्रो हुन्छ। र यदि नभएको खण्डमा सुपरिवेक्षण प्रभावकारी रूपले सम्पादन गर्न सकिँदैन। त्यसैले प्राविधिक ज्ञानले पनि सुपरिवेक्षणलाई प्रभाव पार्ने काम गर्दछ। अब हाम्रो 6 नम्बरमा छ नियमको ज्ञान। अब प्रभावकारी सुपरिवेक्षणका लागि सुपरिवेक्षणमा संगठनात्मक नीति, नियम, परम्परा र अन्य औपचारिकता, श्रम सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको ज्ञानको साथै आफ्नो र सहायकहरूको अधिकार र उत्तरदायित्वको राम्रो ज्ञान हुनु पर्यो हैन। जुन संगठनमा नियमहरू हुन्छ, जुन नियम बमोजिम काम कसरी गर्ने, कस्तो प्रकारले सम्पन्न गर्ने भन्ने यावत कुराहरूको चाहिँ विभिन्न कुराहरूको नियमहरूको चाहिँ ज्ञान हुनु पर्दछ। त्यसैले नियमको ज्ञान भएको खण्डमा मात्रै सुपरिवेक्षणलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सकिन्छ। 7 नम्बरमा छ अर्को उचित कार्य वातावरण। अब सुपरिवेक्षणले मातहतका कर्मचारीहरूको लागि उचित कार्य वातावरण बनाउन पहल गर्नुपर्छ हैन। र उचित कार्य वातावरण भएको खण्डमा मात्रै सुपरिवेक्षकले राम्रो ढङ्गबाट चाहिँ कार्य सम्पादन अर्थात् सुपरिवेक्षण गर्न सक्दछ। र मेसिनरी तथा उपकरणहरूको उपयुक्त सजावट, क्षमता र उचित रूपले रुचिको आधारमा कामको बाँडफाँड
र काम गर्ने, आवत जावत गर्ने पर्याप्त स्थानको व्यवस्था भयो। त्यसैगरी वातावरण अनुकूल र प्रकाशको राम्रो व्यवस्था आदिद्वारा काम गर्ने वातावरण राम्रो, स्वस्थ र सुरक्षित बनाउन सक्दछ, जुन उचित कार्य वातावरण अन्तर्गत पर्ने सुपरिवेक्षणको तत्त्वले। अब हामी हेर्छौँ अर्को सहभागितामूलक व्यवस्थापन। प्रभावकारी सुपरिवेक्षकका लागि सुपरिवेक्षकले कार्य सम्बन्धी योजना बनाउने र महत्त्वपूर्ण निर्णयहरू लिने कार्यमा आफ्नो समूहका प्रत्येक सहयोगीहरूलाई चाहिँ सहभागी गराउनु पर्दछ। जुन सुपरिवेक्षकले कार्य सम्बन्धी योजना बनाउने र महत्त्वपूर्ण निर्णयहरू लिने क्रममा आफ्नो समूहमा भएको अर्थात् सङ्गठनका सम्पूर्ण कर्मचारीहरूलाई सहभागिता गराउनु पर्दछ र समूहका प्रत्येक सदस्यलाई सुझाव दिनु, कार्यविधि सम्बन्धमा स्वतन्त्रतापूर्वक छलफल गर्न प्रोत्साहित पनि गर्नुपर्छ। अनि यसरी गरिएको निर्णयहरू व्यावहारिक हुनुको साथै निर्णयमा चाहिँ सम्पूर्ण पक्षले सहभागिता जनाउनु पाउने भएकोले यो सबैमा सर्वस्वीकार्यता पनि हुने गर्दछ। अब यसपछि स्पष्ट निर्देशन। अब प्रभावकारी सुपरिवेक्षणका लागि सुपरिवेक्षकले आफ्ना सहायकहरूलाई दिएको निर्देशनहरू पूर्ण दोहोरो अर्थ नलाग्ने, प्रष्ट किसिमले स्पष्ट बुझिने तरिकाको हुनुपर्दछ। सुपरिवेक्षकले आवश्यकता अनुसार उपयुक्त र प्रभावकारी सञ्चार विधि वा शैलीको चाहिँ प्रयोग गर्नुपर्दछ, जुन स्पष्ट निर्देशन अन्तर्गत पर्दछ। स्पष्ट निर्देशन नभएको खण्डमा प्रभावकारी सुपरिवेक्षण हुन असम्भव हुन्छ। अब 10 नम्बरमा छ यहाँ विकेन्द्रीकरण। अब विकेन्द्रीकरणको मात्राले सुपरिवेक्षणमा प्रभाव पार्दछ। कसरी पार्दछ भन्दा व्यवस्थापनको कार्यबोझलाई कम गर्दछ र ठूलो सङ्ख्यामा मातहतका कर्मचारीहरूले सुपरिवेक्षक अर्थात् सुपरिवेक्षण गर्न सक्दछ र अधिकार वा समूहलाई चाहिँ विकेन्द्रीकरण गरिएको छ भन्ने सुपरिवेक्षण कम भए पुग्दछ। यदि विकेन्द्रीकरण गरिएको छ अधिकार, कार्य र समूहलाई भने सुपरिवेक्षण कमै भए पनि पर्याप्त हुन्छ। हामीले यहाँ 10 वटा सुपरिवेक्षणलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि विस्तृतमा छलफल गरिसक्यौँ। अब यति भएपछि सुपरिवेक्षणका पद्धतिहरू हेर्छौँ है त हामी। अब सुपरिवेक्षणको पद्धतिहरू के छन् त? अब सुपरिवेक्षकले सुपरिवेक्षण गर्दा अर्कोले गरेको कामहरूको अवलोकन गर्नुपर्ने भएकोले त्यसको अवलोकन विभिन्न तरिकाद्वारा गर्न सकिन्छ। अब सुपरिवेक्षकले सुपरिवेक्षण गर्दा भनेको सुपरिवेक्षण गर्ने क्रममा त अब अरू कसैले गरेको कामहरूको अवलोकन मूल्याङ्कन गर्नुपर्ने भएकोले यसको अवलोकन गर्ने विभिन्न विधिहरू अर्थात् तरिकाहरू चाहिँ दिएको छ यहाँ। अब सामान्यतः सुपरिवेक्षणका क्रममा अवलम्बन गरिने पद्धति अर्थात् तरिकाहरू निम्न छन्। हामी यो पद्धति अर्थात् तरिकाहरू बारेमा चाहिँ छलफल गर्छौँ। अब नम्बर 1 मा रहेको छ हाम्रो अवलोकन। अवलोकन के हो भन्दा सुपरिवेक्षणको तरिका, जुन सुपरिवेक्षण गर्ने तरिका मध्येको पहिलो तरिका हो अवलोकन। अब यस अन्तर्गत के रहेको छ हेरौँ। यस विधिमा सुपरिवेक्षकले सुपरिवेक्षण गर्दा काम भइरहेको स्थानमा नै गएर सो कार्यबारेमा के कस्तो भइरहेको छ भनी अवलोकन गरी जानकारी प्राप्त गर्दछ। अवलोकन भन्ने बित्तिकै जुन काम भइरहेको स्थानमा नै गएर चाहिँ प्रत्यक्ष रूपमा कामको सम्बन्धमा के भइरहेको छ भन्ने कुरा चाहिँ अवलोकन गरेर जानकारी लिने गर्दछ। र हरेक कर्मचारीको सुपरिवेक्षक तोकिएको हुन्छ र प्रत्येक कर्मचारीको के तोकिएको हुन्छ भन्दा सुपरिवेक्षण गर्ने सुपरिवेक्षक पनि तोकिएको हुन्छ र प्रत्येक कामको सुपरिवेक्षण हुने गर्दछ, जसले गर्दा चाहिँ त्यहाँ देखिएका समस्याहरू बारेमा समाधान गर्न छिटो सहयोग पुग्दछ। अब यसपछि अर्को नम्बर 2 मा छ हाम्रो आपसी छलफल। आपसी छलफलमा कामदार वा कर्मचारीसँग आपसमा छलफल गरेर पनि सुपरिवेक्षण गरिन्छ। जुन कामदार र कर्मचारीसँग चाहिँ प्रत्यक्ष रूपमा छलफल गरेर पनि सुपरिवेक्षण गर्न सकिन्छ र यसरी सुपरिवेक्षण गर्दा चाहिँ नियमित रूपमा गर्नुपर्ने कामहरूमा देखा परेका समस्याहरू पत्ता लगाउनु, त्यसपछि समाधान गर्न पनि सजिलो हुन्छ, जसले गर्दा कामको सम्बन्धमा सुधार गर्नुपर्ने पक्षहरूलाई छलफल गरी ठोस निष्कर्षमा पुग्नलाई पनि अत्यन्तै सहयोग गर्दछ आपसी छलफल विधिले। अब यसपछि अर्को छ हाम्रो गुनासो सुनवाई। अब गुनासो सुनवाई अन्तर्गत चाहिँ संगठनको कर्मचारीको प्रत्यक्ष रूपमा काम गर्दा हुने कमजोरीहरूलाई, जुन कमजोरीहरू छ, विकनेसहरू छ हैन, प्रष्टसँग औल्याउन सक्दछ।
र सुपरिवेक्षण गर्दा गुनासो सुनवाईको ज्यादै महत्त्व हुने गर्दछ र आवश्यकता अनुसार खुला तथा गोप्य दुवै विधि अपनाइ चाहिँ गुनासो सुनवाई हुने गर्दछ। गुनासो सुनवाई हुने भन्ने बित्तिकै अब तल्लो तहका अर्थात् तल्लो निकायका मातहतका कर्मचारीहरूको कामसँग के समस्या छ हैन, व्यक्तिगत समस्याहरू भयो, साङ्गठनिक समस्याहरू भयो, यावत कुराको चाहिँ सुपरिवेक्षकले गुनासोको रूपमा सुनवाई गर्नुपर्दछ। यो ज्यादै महत्त्वपूर्ण कुरा पनि हो र यो गुनासो चाहिँ अब खुल्ला रूपमा र गोप्य रूपमा दुवै विधि अपनाएर पनि सुनवाई हुने गर्दछ गुनासो सुनवाई अन्तर्गतको विधिमा। अब 4 नम्बरमा रहेको छ अर्को प्रतिवेदन अध्ययन। अब प्रतिवेदन अध्ययनमा चाहिँ कस्तो हुन्छ भन्दा आफूभन्दा तल्लो तहका कर्मचारीले बुझाएको प्रतिवेदनका आधारमा पनि सुपरिवेक्षण गर्न सकिन्छ। जुन मातहतका कर्मचारीहरू अर्थात् तल्लो तहका कर्मचारीहरूले बुझाएको जुन प्रतिवेदन हुन्छ त्यसको आधारमा पनि सुपरिवेक्षण गर्न सकिन्छ र प्रतिवेदनले निर्धारित लक्ष्य र वास्तविक प्रगतिको तुलना गर्न अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्दछ। के गर्छ भन्दा प्रतिवेदन निर्धारित लक्ष्य र वास्तविक प्रगतिको तुलना गर्न अत्यन्तै महत्त्वपूर्ण सहयोग पनि गर्दछ प्रतिवेदन अध्ययन विधि अन्तर्गतले। अब अर्को छ कार्य सम्पादन मूल्याङ्कन। समग्र कार्य सम्पादनको मूल्याङ्कन गरेर पनि सुपरिवेक्षण गर्न सकिन्छ। अब यो विधिको प्रयोग गरी विभिन्न क्षेत्रमा काम गर्ने जनशक्तिको सुपरिवेक्षण गर्ने पनि गरिन्छ र कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले समग्र परिसूचकलाई आधार मानिन्छ र मान्ने गरिन्छ। ओके, हामीले सुपरिवेक्षणका पद्धतिहरू पनि 5 वटा पद्धतिहरू पढिसक्यौँ। एउटा अवलोकन, त्यसपछि आपसी छलफल, गुनासो सुनवाई, प्रतिवेदन अध्ययन र कार्य सम्पादन मूल्याङ्कन जुन हाम्रो सुपरिवेक्षणको पद्धति अर्थात् तरिकाहरू हुन् जुन सुपरिवेक्षण गर्दा यी तरिका र पद्धतिहरू अन्तर्गत रहेर चाहिँ गर्ने गरिन्छ। यो सम्बन्धमा हामीले जानकारी लिइसक्यौँ। अब के गर्दैछौँ भन्दा हामी ब्याङ्क सुपरिवेक्षणका लागि विभिन्न उपकरणहरू हेर्दैछौँ। हामी ब्याङ्क सुपरिवेक्षणको विभिन्न उपकरणहरू। अब उपकरणहरू रहेको छ यहाँ प्रथम उपकरण, दोस्रो, तेस्रो, चौथो र पाँचौं उपकरण भनेर मैले यहाँ 5 वटा उपकरणहरू उल्लेख गरेकी छु र यहाँ दोस्रो उपकरणमा चाहिँ CAMEL जुन क्यामेल भन्ने छ हैन, त्यसको चाहिँ अब क्यापिटल एडिक्वेसी, त्यसपछि एसेट्स क्वालिटी, म्यानेजमेन्ट क्वालिटी, अर्निङ, लिक्विडिटी, त्यसपछि सेन्सिटिभिटी टु मार्केट हुन्छ यसको फुल फर्म चाहिँ क्यामेलको। यसको बारेमा पनि एकछिनमा हामी हेर्छौँ र सुरुमा चाहिँ हामी अब प्रथम उपकरणको बारेमा थोरै बुझौँ। अब समूल्याङ्कन गरी देखिएका कमी कमजोरीहरूलाई निर्दिष्ट समयमा जुन निश्चित निर्दिष्ट समयमा पूरा गर्नुपर्ने व्यवस्था ब्याङ्क तथा सुपरिवेक्षणको लागि चाहिँ यो प्रथम उपकरण अन्तर्गत पर्दछ। अब अर्को चाहिँ यहाँ दोस्रो। अब दोस्रो उपकरणको रूपमा चाहिँ के छ भन्दा स्थलगत निरीक्षण गरी आवश्यक निर्देशनका साथै प्राप्त विवरणको आधारमा जुन यहाँ छ नि क्यामेल, यसको फुल फर्म यहाँ मैले दिएकी छु, तपाईँ हेर्नुहोला। यसको रेटिङ गरी ब्याङ्कको चाहिँ मूल्याङ्कन गरिन्छ। अब यहाँ दिएको छ जुन क्यामेल भनेर, यसको चाहिँ के हुन्छ भने यहाँ रहेको छ पुँजीको पर्याप्तता, क्यापिटल एडिक्वेसी, त्यसपछि एसेट्स क्वालिटी रहेको छ, यो सम्पत्तिको गुणस्तर भइहाल्यो। अनि म्यानेजमेन्ट क्वालिटी भयो। यहाँ म्यानेजमेन्ट क्वालिटी भनेको व्यवस्थापनको गुणस्तर, त्यसपछि मुनाफा स्थिति वा आर्जन अर्थात् आम्दानी आय आर्जन भनेको अर्निङ भइहाल्यो। अनि अर्को लिक्विडिटी भनेको तरलता र सेन्सिटिभिटी टु मार्केट भनेको बजारको गाम्भीर्यता। यी सम्पूर्ण कुराहरूलाई चाहिँ आधार मानेर ब्याङ्कले के गर्छ, दोस्रो उपकरणको रूपमा जुन यो क्यामेलको माध्यमबाट पनि ब्याङ्क रेटिङ गर्ने गरिन्छ अर्थात् ब्याङ्कको मूल्याङ्कन गर्ने गरिन्छ। अब तेस्रो उपकरण हेरौँ। अब तेस्रो उपकरणमा निश्चित वित्तीय परिसूचकहरूका आधारमा वित्तीय स्थिति नाजुक हुँदै गएका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विशेष निगरानीमा राखी आवश्यकता अनुसार विशेष स्थलगत निरीक्षण गर्ने गर्दछ। अब तेस्रो चरणमा के हुन्छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक स्थितिहरू नाजुक हुँदै गएको छ हैन, र उनीहरूलाई चाहिँ अब विशेष निगरानीमा राखेर आवश्यकता अनुसार के गर्न सकिन्छ जुन स्थलगत रूपमा चाहिँ निरीक्षण गरेर निगरानी गर्ने गरिन्छ। यसपछि चौथो उपकरण छ।
अब चौथो उपकरणमा गैर स्थलगत सुपरिवेक्षणबाट जुन स्थलगत रूपमा नभएर गैर स्थलगत सुपरिवेक्षणबाट प्राप्त सूचनाको विश्लेषणको आधारमा जुन यो क्यामेल रहेको छ हाम्रो CAMEL क्यापिटल लेटरमा छ यो जुन रेटिङ गरी चाहिँ पूर्व चेतावनी सङ्केतहरू तयार गरी सम्बन्धित बैंक तथा वित्तीय संस्थाले लागू गर्ने व्यवस्था पनि गर्दछ। अब यहाँ अर्को छ पाँचौं उपकरण। पाँचौं उपकरणमा चाहिँ अब ठुला बैंकका ठुला शाखाहरूको जुन बाह्य लेखा परीक्षक मार्फत लेखा परीक्षण गराइन्छ। यसपछि बाह्य लेखा परीक्षकले लङ फर्म अडिट रिपोर्ट तयार लगाउने व्यवस्था रहेको चाहिँ पाइन्छ। हामीले यहाँ 5वटा उपकरणहरू हेरिसक्यौँ। बैंक सुपरिवेक्षणका विभिन्न उपकरणहरू जुन बैंकले सुपरिवेक्षण गर्दा अपनाउने प्रयोग गर्ने उपकरणहरूको बारेमा हेरिसक्यौँ। अब यसपछि हामी के हेर्छौँ भन्दा निरीक्षण र सुपरिवेक्षणका प्रकारहरू हेर्छौँ। निरीक्षण र सुपरिवेक्षणका प्रकारहरू के रहेका छन् त? अब यहाँ नम्बर 1 मा छ गैर स्थलगत सुपरिवेक्षण। गैर स्थलगत सुपरिवेक्षण के हो भन्दा केन्द्रीय बैंकले देशका सबै बैंक तथा वित्तीय संस्थाहरूको विषयमा सूचना मगाएर सो आधारमा निरीक्षण गर्ने पद्धति गैर स्थलगत निरीक्षणको एक तरिका हो। अब केन्द्रीय बैंकले के कुराहरू मागेर चाहिँ त्यसको आधारमा निरीक्षण गर्दो रहेछ, गैर स्थलगत सुपरिवेक्षण गर्दो रहेछ भन्ने सम्बन्धमा यहाँ सूचना तथा विवरणहरू छ। जुन केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले माग गर्ने विवरण सूचनाहरू हो यो। हेरौँ यहाँ मैले उल्लेख गरेकी छु। निक्षेपको किसिम तथा अवस्था बारेमा सूचना माग्दछ केन्द्रीय बैंकले। यसको आधारमा पनि गैर स्थलगत सुपरिवेक्षण हुने गर्दछ। अर्को भनेको कर्जा प्रवाह, असुली, त्यसपछि लगानीमा रहिरहेको र भाका नाघेको अवस्था, ब्याज असुली, अनि अवधि अनुसारको मुद्दती निक्षेप विवरण, साप्ताहिक तरलता, नाफा नोक्सान विवरण आदि इत्यादि कुराहरू मागेर यसको आधारमा के गर्दछ केन्द्रीय बैंकले भन्दा सबै बैंक तथा वित्तीय संस्थाहरूको जुन यी सूचनाहरू सङ्कलन गरेर चाहिँ गैर स्थलगत रूपमा सुपरिवेक्षण गर्ने काम गर्दछ। अब गैर स्थलगत सुपरिवेक्षण हामीले हेरिसक्यौँ भने अब हामी के हेर्छौँ भन्दा स्थलगत निरीक्षण हेर्छौँ। अब स्थलगत निरीक्षणमा गैर स्थलगत निरीक्षणबाट प्राप्त सूचनाहरूलाई स्थलमा नै जाँच गर्ने गरिन्छ। जुन गैर स्थलगत निरीक्षणबाट प्राप्त भएको सूचनाहरू चाहिँ स्थलगत निरीक्षणमा हामी जाँच गर्ने गर्छौँ र त्यसैगरी विगतका निरीक्षणहरूबाट जुन बितेको निरीक्षणहरू भएको थियो हैन पास्टमा, ती निरीक्षणहरूबाट भएको कमी कमजोरीहरूको सुधार भएको छ कि छैन त भन्ने विषयमा पनि अध्ययन गरिन्छ। जुन पहिले कमी कमजोरीहरू भएको थियो निरीक्षणहरू गर्दा त्यसको सुधार भएको छ कि छैन त भन्ने विषयमा पनि स्थलगत निरीक्षणले अध्ययन गर्ने गर्दछ। अनि त्यति मात्र नभए अर्को भनेको बैंक तथा वित्तीय संस्थाको आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण र निरीक्षणले औल्याएका त्रुटिहरू कुन रूपमा सुधार हुन सकेका हुन् भन्ने विषयमा पनि जाँच हुन्छ र अन्त्यमा चाहिँ हाल भइरहेका कार्यहरू नियमित ढङ्गले लक्षित समूहको हितमा चाहिँ सञ्चालन भएको छ कि छैन भन्ने जाँच तथा परीक्षण पनि गर्ने गरिन्छ। र यो स्थलगत निरीक्षण चाहिँ अत्यन्तै व्यावहारिक, बृहत, प्रयोगात्मक र समय लगाएर गरिने निरीक्षण भएकोले सरल नभएको र खर्चिलो समेत भएको हुँदा यो केन्द्रीय बैंकले चाहिँ यो निश्चित आधारहरू विकसित गरी छनौट गरेर मात्र निरीक्षण प्रारम्भ गर्ने गरिन्छ। र नेपालमा यो अवस्था नेपाल राष्ट्र बैंकले धेरै पहिलेदेखि नै प्रयोग गर्दै आएको छ। यो निरीक्षणबाट चाहिँ प्राप्त सुझावहरूको उपयुक्त ढङ्गले कार्यान्वयन गर्नु सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ प्रमुख दायित्व र जिम्मेवारी हुन्छ। अब के को आधारमा निरीक्षण गर्ने गर्दछ, के को आधारमा सूचना लिने गर्दछ त भन्दा हामीले अघि पनि छलफल गर्यौँ। क्यामेल, CAMEL, क्यामेल भनेको क्यामेल्स रहेको छ है, एस पनि छ। अब यसमा चाहिँ सीबाट भनेको हाम्रो पुँजीको पर्याप्तता भइहाल्यो, त्यसपछि सम्पत्तिको गुणस्तर, त्यसपछि व्यवस्थापन गुणस्तर, अर्निङ अर्थात् मुनाफा स्थिति आर्जन भयो, लिक्विडिटी तरलता, त्यसपछि बजारको गाम्भीर्यता, सेन्सिटिभिटी टु मार्केट। यी आधारहरूलाई चाहिँ
आधार बनाएर जुन स्थलगत निरीक्षण गर्ने गर्दछ केन्द्रीय बैंकले। अब नम्बर 3 मा हेर हाम्रो विशेष निरीक्षण रहेको छ। यहाँ कुनै पनि बैंक तथा वित्तीय संस्थाको कारोबारमा कुनै अनियमितता भएको छ भन्ने आशंका लागेमा वा कसैले उजुरी गरेको खण्डमा अर्थात् कुनै आर्थिक अपराध घट्ने सम्भावना देखिएको अवस्थामा यस्तो विशेष प्रकारको आकस्मिक निरीक्षण गरिन्छ। अब यो आकस्मिक विशेष प्रकारको निरीक्षण कस्तो रूपमा गरिन्छ भन्दा अब कुनै पनि बैंक तथा वित्तीय संस्थाको रूपमा चाहिँ अनियमितता हुँदैछ, भइरहेको छ, अर्थात् यहाँ भएको छ पक्कै भन्ने आशंका लागेमा, अर्थात् कसैले चाहिँ यो ठाउँमा यो बैंक तथा वित्तीय संस्थामा चाहिँ अनियमितता भएको छ है भनेर उजुरी गरेको खण्डमा या त आर्थिक अपराध घट्ने खालको विभिन्न सम्भावनाहरू देखिएको अवस्थामा चाहिँ यो आकस्मिक अर्थात् विशेष निरीक्षण चाहिँ गर्ने गरिन्छ। अब यसपछि छ अनुगमन निरीक्षण। अनुगमन निरीक्षण कस्तो हो भन्दा विगतका निरीक्षणले औलाएका त्रुटिहरूको सुधारको सम्बन्धमा बैंक तथा वित्तीय संस्थाहरूमा के कस्तो प्रगति भयो त भन्ने सम्बन्धमा अनुगमन निरीक्षण गर्ने गरिन्छ। जुन बैंक तथा वित्तीय संस्थाहरूमा त्रुटि भएको हुन्छ र निरीक्षण गर्दा भएको त्रुटिहरूलाई अब सच्याउनु पनि हुन्छ, गल्ती हुन्छ हैन, सच्याउनु पनि हुन्छ, सही पनि गर्नुपर्छ। अब ती विगतमा भएका त्रुटि अर्थात् कमजोरीहरू, गल्तीहरूको सुधारको सम्बन्धमा के भएको छ त, कति मात्रामा चाहिँ सुधार भयो भएन अथवा कति मात्रामा प्रगति भयो भन्ने सम्बन्धमा चाहिँ अनुगमन गर्ने गरिन्छ। यो चाहिँ अनुगमन निरीक्षण अन्तर्गत पर्ने गर्दछ। ओके, हामीले यहाँसम्म आइपुग्दा के पढ्यौं भन्दा निरीक्षण र सुपरिवेशनका प्रकार पढ्यौं। योभन्दा अगाडि हामीले के पढ्यौं भन्दा सुपरिवेशनका पद्धतिहरू पनि पढ्यौं, सुपरिवेशनलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा नि जान्यौं, यसपछि सुपरिवेशनको महत्त्व पनि जान्यौं र सुपरिवेशन के हो भन्ने सम्बन्धमा पनि हामी स्पष्ट भइसकेका छौं। अब यति भएपछि सुपरिवेशनबाट जस्तो सुकै प्रश्नहरू आउँदा पनि हामी हल गर्न सक्छौं। जुन परीक्षामा सोधिने प्रश्नहरूलाई चाहिँ हामी केही समयपछि विभिन्न भागमा परीक्षामा लक्षित गरेर चाहिँ त्यस बारेमा पनि हामी छलफल गर्नेछौं। तर अहिले चाहिँ हामीले यो विभिन्न विषय शीर्षकको बारेमा मात्रै अध्ययन गरिरहेका छौं जुन पाठ्यक्रमसँग सम्बन्धित छ र प्रश्नहरूको बारेमा नै हामी अध्ययन गर्नेछौं केही समयपछि। र आजलाई हामी सुपरिवेशनको बारेमा यति नै छलफल गरौं र यसपछि भनेको नयाँ आउने भिडियोहरुमा नयाँ टपिकमा म अन्य जानकारीहरू लिएर आउनेछु। तपाईलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोहरू पनि हेर्दै गर्नुहोला। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। नेपाल राष्ट्र बैंकको सहायक द्वितीयको सम्पूर्ण पाठ्यक्रममा आधारित भिडियोहरू तपाईले यहीँबाट पाउनुहुनेछ। क्रमशः मैले तपाईलाई भिडियोहरू प्रस्तुत गरिरहेकी छु र आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईलाई धेरै धेरै धन्यवाद।